नमस्कार जति पनि इबीएस भाषा परीक्षाको तयारी गर्दै हुनुहुन्छ अथवा कोरियन भाषा परीक्षा पास गरेर कोरिया जाने पर्खाइमा हुनुहुन्छ तपाईहरु सम्पूर्णको लागि एउटा सूचना रहेको छ र जुन विगतका वर्षहरुमा कोरियाले श्रमिकहरुको न्यूनतम पारिश्रमिकमा वृद्धि गर्दै आएको छ त्यसैगरी 2023 मा पनि श्रमिकको ज्यालामा वृद्धि गरेको छ त्यसको बारेमा हामी आजको भिडियोमा जानकारी दिने छौ र भिडियो सुरु गर्न भन्दा अगाडि कृपया भिडियोलाई लाइक गर्दिनु होला र नयाँ साथीहरु हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरेर अल नोटिफिकेसन अन गर्नु होला जसले गर्दा आगामी दिनहरुमा कोरियासँग सम्बन्धित कोरियन भाषासँग सम्बन्धित भिडियोहरु अपलोड गर्नेबित्तिकै सबैभन्दा पहिला तपाईहरुले हेर्न सक्नुहुनेछ र अब सुरु गरौ आजको विषयवस्तु यो चाहिँ 2022 मा पनि न्यूनतम पारिश्रमिकमा 5.1% ले वृद्धि गरेर प्रति घण्टा ज्याला 9160 ओन बनाएको थियो भने यो वर्ष चाहिँ त्यसमा 5% ले वृद्धि गरेर 9620 अर्थात आजको डेटमा नेपाली रुपीज भन्नु पर्दा 972 प्रति घण्टा को ज्याला रहेको छ हामीले कोरियामा काम गर्न गइसकेपछि अब 2023 देखि पाउने भनेको 9620 ओन एक घण्टा काम गरे बापत 9620 ओन अर्थात नेपाली रुपैयाँ भन्नु पर्दा 972 रुपैयाँ प्रति घण्टाको त्यसैगरी 8 घण्टाको एक दिनमा 8 घण्टा काम हुन्छ नर्मल्ली र 8 घण्टाको चाहिँ गत वर्षमा 2022 सम्ममा 73,280 ओन थियो भने त्यसलाई वृद्धि गरेर अब 2023 देखि 76,960 ओन अथवा नेपालीमा भन्नुपर्दा आजको डेटमा नेपाली रुपीजमा आरएस 7,780 रुपैयाँ हामीले 2023 देखि कोरियामा एक दिनको ज्याला नेपाली 7,780 रुपैयाँ पाउने हामी त्यहाँ गएपछि पाउनेछौँ र अर्को रहेको छ अब कोरियामा दुई किसिमको कम्पनीहरू हुन्छ एउटा हुन्छ भने एउटा हुन्छ 40 घन्टे र अर्को चाहिँ 44 घन्टे हप्तामा कुनै कम्पनीमा 40 घन्टा काम हुन्छ भने कुनै कम्पनीले 44 घन्टा काम दिने गर्दछन् र 40 घन्टा काम हुने कम्पनीमा एक महिनाको जम्मा स्यालरी एक महिना काम गरे बापत उले उले चाहिँ 19,14,440 यो चाहिँ गत वर्षको 19,14,440 ओन चाहिँ 2022 को थियो भने अब चाहिँ अब जाने कामदारले चाहिँ 20,10,058 ओन प्राप्त गर्नुहुनेछ र नेपालीमा भन्नुपर्दा आरएस 2,03,186 रुपैयाँ यो चाहिँ 40 घन्टा काम गर्ने कम्पनी 40 घन्टा चल्ने कम्पनीहरूमा चाहिँ श्रमिकले 2,03,186 रुपैयाँ स्यालरी हुनेछ भने अर्को रहेको छ 44 घन्टा 44 घन्टे कम्पनीमा चाहिँ गत वर्षमा 20,70,160 थियो भने अब चाहिँ त्यसलाई बढाएर 21,74,120 ओन अर्थात् नेपालीमा 219,770 रुपैयाँ चाहिँ स्यालरी प्राप्त गर्नुहुनेछ र त्यसै गरी अब कामको कम्पनीको व्यस्तता हेरेर ओभरटाइमहरू पनि दिने गर्दछ कम्पनीले ओभरटाइमहरूमा प्राय यन्जाङ यागान युल सुदाङ ओभरटाइम नाइट र होलिडेमा गऱ्यो भने चाहिँ 150 अथवा 1.5%ले हिसाब गरेर स्यालरी प्राप्त हुन्छ भने त्यसै गरेर यन्जाङ प्लस यागान सुदाङ युल प्लस यन्जाङ सुदाङ ओभरटाइम प्लस नाइट होलिडे प्लस ओभरटाइम गऱ्यो भने 2.5 अथवा 200% स्यालरीको डबल हुने गर्दछ त्यसै गरी युल प्लस यन्जाङ प्लस यागान सुदाङ होलिडे प्लस ओभरटाइम प्लस नाइट गऱ्यो भने चाहिँ 250% अथवा स्यालरीको 2.5%ले हिसाब गरेर हामीले स्यालरी प्राप्त गर्न सकिनेछ र यही हो र मेन कुरा भनेको
पैसा नै हो मोटिभेसनल तपाईहरुको यसकै लागि तपाईहरुले मेहनत गरेर पढिराख्नु भएको छ र अब चाहिँ झन् मेहनत गरेर तपाईहरुले चाहिँ पढ्नु पर्यो किन भनेको चाहिँ स्यालरी पनि वृद्धि भयो र यस स्यालरीलाई चाहिँ समझेर हामीले यति कमाउनु पर्छ है भनेर एउटा मेहनत गरेर पास भएर पढ्ने साथीहरुले चाहिँ मेहनत गर्नु पर्यो र प्रोसेसिङ को साथीहरु जति पनि प्रोसेसिङ मा बसिराख्नु भएको छ तपाईहरुलाई पनि अग्रिम शुभकामना र फेरि हाम्रो भेट अर्को नयाँ भिडियोमा हुनेछ धन्यवाद।